हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राजा तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन अर्निङ कसरी गर्न सक्छ विदाउट इन्भेस्टमेन्ट भन्ने विषयमा तपाईको माझमा भिडियोहरु प्रस्तुत गर्दै आइरहेको छु र आज तपाईको माझमा विशेष एउटा रबल अर्निङ साइट लिएर आएको छु। रुसियन साइट हो यो चाहिँ। तपाईले पहिला पनि यस्तो प्रकारको साइट तपाईलाई मैले प्रस्तुत गरेको थिएँ र त्यही प्रकारको वेबसाइट लिएर आएको छु र यो नयाँ वेबसाइट रहेको छ। यसमा अर्निङहरु कसरी हुन्छ भन्ने विषयवस्तुलाई तपाईको माझमा म अगाडि बढाउन चाहन्छु। अनि फ्रेन्ड्स, आजको भिडियो अगाडि बढाउँ र विशेष अगाडि बढाउनु भन्दा म के भन्न चाहन्छु भने सुरुमा चाहिँ तपाईले पुरा भिडियो हेर्नु होला, स्किप नगरी हेर्नु होला। म यसको लिंक तपाईलाई म डिस्क्रिप्सनमा दिने छैन। म जुन ठाउँमा यसको लिंक दिनेछु म तपाईलाई भिडियोको केही बीचमा जुनसुकै ठाउँमा पनि तपाईलाई म दिनेछु। त्यहाँबाट तपाईले लिन सक्नुहुनेछ। म तपाईलाई एकछिन बताउने छु त्यो कहाँ छ, त्यो लिंक कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भनेर। र विशेष भिडियोलाई पुरा हेर्नु होला र भिडियोलाई पुरा हेरिसकेपछि तपाईले सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला। र यस प्रकारको वेबसाइट रहेको छ। यसमा तपाईले अर्निङ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ विशेष प्रकारले अर्निङ गर्नका लागि तपाईको टाइम छ, तपाईसँग इन्टरनेट छ, मोबाइल छ भने तपाई बिना के गर्ने कामहरु पनि छैन अनि तपाईले टाइम पास त्यतिकै गरिराख्नु भएको छ भने यसमा तपाईले के अर्निङ गर्नु भने त्यो अर्निङलाई इन्भेस्ट गरेर फ्युचरमा राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। यसलाई ल्याङ्ग्वेज चेन्ज गर्नका लागि त्यो अमेरिकन झण्डामा क्लिक गर्नु होला, माथि अप्सनमा थिचेर अघि तपाईलाई मैले देखाएको थिएँ। र यसमा तपाईले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ र इंग्लिशमा हुनेछ। यो इंग्लिशमा भइसकेपछि पहिला सुरु चाहिँ रुसियनमा हुनेछ। रुसियन भाषा बुझ्न अप्ठ्यारो भएको कारणले गर्दा मैले इंग्लिशलाई यसलाई ल्याङ्ग्वेज चेन्ज गरेको छु। र तपाईले यहाँनिर आफ्नो एउटा अनि त्यहाँनिर साइन अपमा थिच्नु भएपछि त्यहाँनिर एउटा यहाँनिर साइन अप गर्ने एउटा फाइल खुल्छ। त्यहाँनिर त्यो एउटा फर्ममा चाहिँ तपाईले फर्म फिलअप गर्नुपर्ने हुन्छ। युजर नेम अनि जीमेल, पासपोर्ट अनि क्याप्चा फिल गरिकिन क्रिएट अकाउन्ट गर्नुस्। यहाँ सक्सेसफुली मेरो क्रिएट अकाउन्ट भइसकेको छ। मैले यस प्रकारले यहाँनिर अकाउन्ट क्रिएट गरेको छु र यसको इन्टरफेस यस्तो परेको छ। drift.biz भन्ने जुन वेबसाइटमा मैले लगभग पनि 100 रबल अर्निङ गरेको छु त्यहाँनिर त्यस्तै साइट रहेको छ। यो नयाँ साइट रहेको छ। त्यस्तै प्रकारको कपी साइट हो यो। अनि यसले चाहिँ कतिको अर्निङ दिन्छ भन्ने विषयमा चाहिँ फ्युचरमा यसको विथड्र लिएपछि म तपाईलाई बताउने छु। र विशेष आज त्यसमा साइन इन गर्नको लागि यसमा जोडिनको लागि चाहिँ म डिस्क्रिप्सनमा दिने छुइनँ। जुन ठाउँमा दिनेछु त्यो तपाईलाई एकछिनमा बताउने छु। र विशेष गरी अर्निङ गर्नका लागि चाहिँ यहाँनिर यसको केही नोटिसहरु आएको रहेछ। यहाँनिर इन्भेस्ट गर्दाखेरि यस्तो यस्तो प्रकारको रिक्वायरहरु छ भनेर बताइरहेको छ। तर तपाईले विदाउट इन्भेस्टमेन्ट यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। र विशेष यहाँ अर्निङ गर्नका लागि चाहिँ तपाईले सुरुमा चाहिँ तपाईले एउटा यहाँनिर अर्निङ गर्ने एउटा मोटर दिएको हुन्छ। त्यो मोटरलाई तपाईले यहाँनिर क्लिक गरेर त्यसलाई कलेक्ट गर्न सक्नुहुन्छ। 15 दिन महिना दिनमा एकचोटी तपाईले कलेक्ट गर्न सक्नुहुन्छ र इन्भेस्ट गर्नु भने त्यसमा तपाईले अझै धेरै राम्रो बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। तर तपाई जति पनि इन्भेस्ट गर्ने व्यक्तिहरु हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने आफ्नो रिस्कमा तपाईले गर्नुहुन अनुरोध गरे। यता तपाईले फ्रीमा पनि यसमा अर्निङ गर्न सक्नुहुनेछ। र विशेष यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। म यसको प्रोफाइलको बारेमा तपाईलाई बताउँछु। यो प्रोफाइलमा तपाईले आफ्नो पेयर अकाउन्ट हाल्नुला र यो पेयर अकाउन्ट यहाँ मैले हालिसकेको छु। पेयर वालेट बनाउनु तपाईलाई थाहा छैन कसरी बनाउनु पर्छ भनेर थाहा छैन भने म भिडियोको डिस्क्रिप्सनमा या त तपाईले मेरो युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ पेयर अकाउन्ट कसरी बनाउँछ भनेर। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यसको यहाँनिर यस्तो प्रकारको छ। यहाँ पिन कोड तपाईले यहाँनिर 4वटा अंकको पिन कोड हाल्नुपर्ने छ, जो चाहिँ तपाईले बिर्सिनु हुँदैन। तपाईले जब विथड्र गर्नुहुन्छ त्यो मनी त्यो पैसा त्यो तपाईको रबल तब मात्रै तपाईलाई यो आवश्यकता पर्छ। तपाईले बिर्सिनु हुँदैन। यहाँ मैले सक्सेसफुली त्यसलाई पनि अपडेट गरिसकेको छु र यसको कामहरु यति नै रहेको छ। म अगाडि बढ्न चाहन्छु। यसमा अर्निङ कसरी गर्न सकिन्छ अनि यसमा अर्निङ गर्ने मेथड 3 प्रकारको छ। एउटा मैले तपाईलाई सुरुमा बताइसकेको छु। अटोमेटिकली तपाईले त्यस 1 कारमा जानुभयो भने त्यहाँनिर टप मैले देखाएको ठाउँमा जानुभयो भने तपाईले त्यहाँ अर्निङ गर्न सक्नुहुन्छ र त्यहाँ 1 रबल भएपछि तपाईले कलेक्ट गर्न सक्नुहुन्छ। र तपाईले तल यहाँ अर्निङ गर्ने मेथड यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ मोटर पार्क भनेको छ। यो 1 छ। यहाँनिर क्लिक गरेर योनिर मोटर पार्क भनेको छ। यहाँनिर गएर यहाँ चाहिँ यस्तो प्रकारको यो छ। यसमा चाहिँ तपाईले फ्रीमा यो प्राप्त गर्नुभएको छ। अनि पछि चाहिँ यहाँ कलेक्ट गर्नुपर्ने छ जब तपाईले 1 रबर प्राप्त गर्न सक्नुहुन्छ। यहाँ धेरै छ यस्तो मोटरहरु। तपाईले यो बाइ गरेर फ्रीमा पनि अर्निङ गर्न सक्नुहुनेछ र यहाँबाट इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नेहरु यहाँ चाहिँ मेथडहरु रहेको छ। तर सुरुमा तपाईले फ्रीमै यहाँ अर्निङ गर्नु होला, पैसा कमाउनु होला। त्यसपछि मात्रै तपाईले पछि गएर फ्युचरमा इन्भेस्ट गर्नु होला। जति मैले 100 रबल अर्को साइटबाट त्यो drift.biz बाट अर्निङ गरेको थिएँ त्यसलाई मैले फेरि त्यसैमा इन्भेस्ट गरेको छु। अब त्यसको पेमेन्ट प्रुफ आएपछि त्यो पनि म तपाईलाई देखाउने छु। अनि पछि
त्यसले कतिको ट्रस्टेड अर्निङ र त्यसले विथड्र दिन्छ त्यो कुरा पनि तपाईँलाई म बताउने छु। त्यसमा धेरै छैन, 50% मात्रै मैले इन्कम जेनेरेट गर्छु। यहाँनिर अर्निङमा क्लिक गर्नुभयो भने यहाँनिर सफ्टरिङ साइट भनेर आउँछ, सर्फ साइट अनि टुल्स अनि यहाँनिर गेमहरू छ, विभिन्न प्रकारको छ। अनि यहाँनिर तपाईँले बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ, जस बोनसद्वारा चाहिँ तपाईँले यहाँनिर प्लानहरू किन्नका लागि यदि 10 रबर भयो भने तपाईँले अर्को प्लान पनि किन्न सक्नुहुनेछ र तपाईँको अर्निङ स्पिड अझै ग्रो हुनेछ। अनि यहाँ विशेष प्रकारले यहाँनिर यस्तो वेबसाइटहरू दिएको छ, यो वेबसाइटमा यसरी भिजिट गर्नुभयो भने यहाँ क्लिक गर्नुभयो भने, तर आज यो भर्खर साइनअप गरेको कारणले रजिस्ट्रेसन गरेको कारणले हुनसक्छ अहिले मेरो यो वेबसाइटहरू खुलिरहेको छैन, सफ्टरिङहरू भइरहेको छैन। यदि भयो भने तपाईँलाई पछि विथड्र गरेर तपाईँले कसरी सफ्टरिङ गर्नुपर्छ भन्ने विषयवस्तु पनि तपाईँलाई बताउने नै छु। र विशेष तपाईँलाई म यसको लिङ्क चाहिँ म अहिले यहाँनिर तपाईँले पार्टनर प्रोग्राममा जानुभयो भने यसको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई देखाउँछु। अनि त्यो लिङ्क चाहिँ तपाईँको साथीहरूले सेयर गर्नुभयो भने तपाईँलाई केही बोनस प्राप्त हुनेछ, तपाईँलाई पनि केही कमिसन आउनेछ। यहाँ चाहिँ तपाईँलाई देखाउँछु, माथि यहाँ पार्टनर प्रोग्राम्स भनेको छ, यहाँ पार्टनर प्रोग्राम्समा क्लिक गर्नुहोस्। त क्लिक गरिसकेपछि तपाईँले त्यहाँनिर एउटा युआरएल लिङ्क प्राप्त गर्न सक्छु। यसलाई तपाईँले कपी गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुभएपछि तपाईँको साथीले यसबाट जोइनिङ भयो भने तपाईँको साथीले कमाएको रकमबाट केही पर्सेन्टेज तपाईँलाई पनि फाइदा हुनेछ। र विशेष यो लिङ्क चाहिँ म फर्स्ट कमेन्टमा पिन गरेर दिन्छु, त्योबाट तपाईँले लिन सक्नुहुनेछ भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। पुरा भिडियो हेरिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। जय नेपाल, बाई बाई।